सब्सक्राइब गर्नुहोस् फ्याक्ट न्यूज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार। सामाजिक सञ्जालमा भाइरल भएका अगोरी बाबाले विवाह गरेपछि फेरि एकपटक सामाजिक सञ्जाल तातेको छ। बाबाको विवाहलाई लिएर विभिन्न टिका टिप्पणीहरू भइरहेका छन्। कतिले सकारात्मक टिप्पणी गरेका छन् त धेरैले नेगेटिभ कमेन्ट पनि गरेका छन्। सुरुवातमा आफूलाई अवधूत महामृत्युञ्जय अघोरी बाबा भनेर चिनाई मिडियामा आएका यी बाबा आफ्ना विभिन्न कलाहरूका कारणले गर्दाखेरि चर्चित हुन पुगे। काठमाडौँको मरुटोलमा जन्मेका यी बाबाको असली नाम भने विजय केसी हो। युवा अवस्थामै साथीहरूले उनलाई माइकल ज्याक्सन जस्तो नाच्ने र गाउने कला भएका कारण माइकल भन्ने उपनाम दिएका थिए। पछि जीवनमा हन्डर र ठक्कर खाँदै उनी बाबा बन्न पुगे। बाबाकै रूपमा उनको मिडियामा इन्ट्री भयो। त्यसपछि उनले बोल्ने भाषा शैली आदि इत्यादिको कारणले गर्दा उनी रातारात स्टार बन्न पुगे। बाबाले म्युजिक भिडियोमा पनि अभिनय गरे, सिरियल पनि खेल्न भ्याए, त्यस्तै जुत्ताको विज्ञापनमा समेत लाइफ ड्यामेज भन्दै खेल्न भ्याए। त्यसपछि मानिसहरूले उनलाई लाइफ ड्यामेज बाबा भन्न थाले। हुँदाहुँदा अहिले बाबा विभिन्न स्टेजहरू तताइरहेका छन्। स्टेज कार्यक्रममा समेत उनको डिमान्ड ह्वात्तै बढेको छ। यस्तैमा झन्डै एक महिना अगाडि बाबाले एकाएक विवाह गरे। दुनियाँदारीबाट वाक्क भएर अगोर बन्न पुगेका बाबाले किन गरे त विवाह? बुढेसकालको लागि सहारा चाहिएको कारण आफूले विवाह गरेको बाबाले बताएका छन्। उनले विवाह गरेसँगै फेरि उनको विषयलाई लिएर सामाजिक सञ्जाल यतिखेर तातेको छ। एकातिर बाबालाई नै मार्छु र काट्छु भन्ने धम्कीहरू आइरहेका छन्। बाबा भएर विवाह गरे भन्दै उनलाई विभिन्न कट्टरपन्थी बाबाहरूले विरोध गरिरहेका छन्। बिस पशुपति बाबा, जङ्गी बाबा आदिहरू उनको पछाडि लागिपरेका छन्। बाबा भएर जथाभावी क्रियाकलाप गरेको र बाबाजीहरूको नामको बेइज्जत तथा अपमान गरेको भन्दै अघोर बाबाको पछाडि एउटा समूह नै लागेको छ यतिखेर। उनलाई कुनै पनि हालतमा कानुनी कारवाही गर्नुपर्ने उनीहरूको माग छ। यस्तै उनीहरूको प्रतिकारमा बाबाले पनि आफूलाई जो मन लाग्छ आफूले त्यो गर्ने, उनीहरूले सकेको उनीहरूले गरून् भन्दै जुहारी नै चलेको छ, जहाँ बाबाहरूले मार्ने काट्नेसम्मको धम्की तथा शब्दहरू प्रयोग गरेका छन्। जीवनभर साथ दिन्छु भन्दै विवाह गरेकी बाबाको नवदुलाई बन्न आइपुगेकी हुन् शारदा पाण्डे। तर उनीहरूको यो विवाह लामो समय टिक्ने छाँटकाट छैन। शर्मिलामाथि 70 लाख रुपियाँ लिएर आफ्नै श्रीमान बेचेको भन्ने आरोप आइलागेको छ। म जस्तो जोगीले पनि राम्रो श्रीमती पाएँ भनेर दङ्ग परिरहेका अगोर बाबा विवाहपछि भन्दै थिए, अब लाइफ ड्यामेज होइन, मेरो लाइफ अब म्यानेज भयो। अब आफूले विवाह गरेको श्रीमतीको असलियत थाहा पाएपछि अगोर बाबाको यतिखेर हाइपर टेन्सन बढेको छ। शारदा पाण्डेको अगोर बाबासँग तेस्रो विवाह भएको खुलेको छ। उनको यसअघि नै बस्नेत परिवारसँग विवाह भइसकेको छ र उक्त सम्बन्धबाट उनको एकजना छोरी समेत रहेकी छिन्। त्यसपछि फेरि उनको सम्बन्ध बाबुराम अधिकारीसँग जोडिएको छ। शारदाले केही वर्ष पहिला पत्रिकामा एउटा विज्ञापन छपाइन् जसमा अमेरिकाको ग्रिन कार्डधारी डिभोर्सी व्यक्तिलाई विवाह गर्न कन्या चाहियो, जसमा उनले आफ्नै मोबाइल नम्बर दिएकी थिइन्। त्यसपछि त्यो विज्ञापन पछ्याउँदै विभिन्न सोधखोजपछि एकजना युवती उनीसँग विवाह गर्न पनि राजी भइन्। ती व्यक्ति आफ्नो दाई भएको र दाईको पहिले नै डिभोर्स भइसकेको र अब बुढेसकालको लागि सहारा चाहिने, विवाह पश्चात अमेरिका लाने, तिम्रो विवाह सुखी हुन्छ भन्दै उनले फकाएर विवाह गराएको पीडितको भनाइ छ। उनी अहिले विभिन्न प्रमाणसहित मिडियामा आइरहेकी छिन्। शारदाले जसलाई आफ्नो दाई भनेर विवाह गराइदिएकी थिइन्, आखिरमा त उनी पनि उनकै श्रीमान पो रहेछन्। जब पीडित महिलाले आफूलाई अमेरिका लानको लागि आग्रह गरिन्, तब त्यस पछाडि शारदाले उनीसँग सो कार्यको लागि 70 लाख रुपियाँ मागेको पीडितको भनाइ छ। उनले उक्त पैसा नदिएपछि उनीहरूको सम्बन्ध त्यतिकै अलमलमा रह्यो। उनीहरूको विवाह दर्ता पनि हुन सकेन। विवाह दर्ता कागजमा त बाबुराम अधिकारीको श्रीमतीको रूपमा स्वयं शारदा पाण्डे नै रहेछिन्, चितवन जिल्ला प्रशासन कार्यालयबाट दिइएको पत्रमा। शारदाले बाबुराम अधिकारीसँग कागजी विवाह गरेर अमेरिका गएको खुल्न आएको छ। त्यसपछि उनको आफ्नो बस्नेत श्रीमानसँगको सम्बन्धमा पनि टकराव आएको बुझिएको छ। बस्नेत परिवारले आफूलाई अपहेलना गरेको कारणले आफूले छाडेर अगोर बाबासँग विवाह गरेको हाल उनको भनाइरहेको छ। अगोर बाबाको जीवनमा फिल्मी शैलीमा चाहिँ एकपछि एक अर्को टर्निङ पोइन्ट आएपछि अब यो घटनाले कस्तो रूप लिने हो त्यो भने आगामी दिनमा हामी तपाईँहरूलाई बताउने नै छौँ।
यसभन्दा अगाडि हामीले अगर बाबाको विषयमा बनाएको एक रोचक सामग्री यहाँहरूले अवश्य हेर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यी तस्विरमा देखिएका बाबा अहिले युट्युबमा भाइरल भएका छन्। बाबाका विभिन्न प्रसङ्गहरूको बारेमा विविध भिडियोहरू युट्युबमा अहिले छाइरहेका छन्। तर पनि यी कसरी बाबा बने, के कारणले बाबा बने, के को लागि बाबा बने भन्ने कुराको र यिनको जीवनी कस्तो थियो, बाबा बन्नुभन्दा अगाडि यिनी के थिए, के गर्थे, कसरी उनलाई यो अध्यात्मको यात्रामा डोर्यायो, यी विविध प्रसङ्गहरू समेटेर हामीले बाबाको बारेमा एकमुष्ट भिडियो बनाएका छौँ। आफूलाई अहिले महामृत्युञ्जय अद्भुत अगोर बाबाको रूपमा चिनाउने यी बाबा 2018 सालमा काठमाडौँको बसन्तपुर मरुटोलमा जन्मेका थिए। उहाँको बुबा आमा को थिए, कहिले उहाँहरूको मृत्यु भयो, यस विषयमा बाबा स्वयं पनि अज्ञान हुनुहुन्छ। बाबाले जब होस सम्हालेका थिए उनले आफूलाई सडकमा पाएका थिए। त्यसपछि एक्लो जिन्दगी सङ्घर्ष गर्दै अगाडि बढेको थियो। किशोर अवस्थामा नै जिन्दगीप्रति विरक्त भएपछि उनको सङ्गत बुढापाकाहरूसँग भएको थियो। यसै क्रममा एक बुढा मान्छेले भारतको असम लगेर एक अघोरी बाबालाई चिनाएपछि उनी आध्यात्मिक यात्रामा लम्केका थिए। 20 वर्षको जवान उमेरमा बाबा बनेका बाबा आज बाबा बनेको पनि 38 वर्ष भइसकेको छ। अहिले उनी 58 वर्ष पुगिसकेका छन्। युवा अवस्थामा यिनको कलाकार बन्ने ठुलो अभिरुचि थियो। यिनी नाच्थे, गाउँथे, अहिले पनि यिनी इङ्ग्लिस गीतहरू आफै गिटार बजाउँदै गाउँछन्। हेभी मेटल, रक म्युजिक तथा नेपाली क्लासिकल गीतहरू पनि आफै बजाउँछन् र गाउँछन्। युवा अवस्थामा उनको सपना रक स्टार बन्ने या त एक सफल कलाकार बन्ने थियो। तर उनी कलाकार बन्न सकेनन्। उनको भाग्यमा अर्कै कुरा लेखिएको थियो। महामृत्युञ्जय अद्भुत अघोर बाबा अहिले बाबा भइसकेपछि यो नाम रहे पनि उनको पहिलाको नाम भने माइकल थियो। युवा अवस्थामा उनी हलिउडका आर्नोल्ड, भ्यान्डम, स्टालोन जस्ता हिरोहरूको एक्सन फिल्म हेरेर हुर्केका थिए। त्यही भएर उनीमा पनि आक्रोश थियो, मै हुँ भन्ने घमण्ड थियो। जहाँ गयो अरूले ठुला कुरा गरे कि लफडा पर्थ्यो। भन्छन् झगडा गरेर धेरै मान्छे पिटे, दुई चारजना त म एक्लैले ढाल्थेँ। यी सन्की व्यक्ति आज एक शान्त बाबा बनेका छन्। काठमाडौँको सुन्दरी जलको मसान घाटमा एक मन्दिरमा उनी बस्दै आएका छन्। अघोर भइसकेपछि ध्यान गर्न शान्त बिना कोलाहलको स्थान आवश्यक भएको हुनाले उनले यो ठाउँ रोजेका हुन्। अन्य मठ मन्दिर तथा स्थानहरूमा कोलाहल हुने र ध्यानमा डिस्टर्ब हुने उनले बताए। शान्त मनले ध्यान गर्दा ज्ञान प्राप्त हुने साथै आफ्नो आयु समेत वृद्धि हुने उनको दाबी छ। अन्य बाबाहरूको तरिका र विधिभन्दा भिन्न अघोर साधनामा तन्त्र, मन्त्र र यन्त्र सबैको सिद्धि गर्नुपर्ने भएकोले अघोर साधना धेरै कठिन हुने उनको अनुभव छ। तर आफू यो अनुभवमा पारङ्गत भइसकेको उहाँ बताउनुहुन्छ। देशको आर्थिक, राजनीतिक, सामाजिक तथा धार्मिक हरेक विषयको जानकार भएका बाबा धेरै विषयहरूमा प्रवचन दिइरहेका छन्। आफू अघोरी भएरै होला भूतप्रेत, मसान, पिचास, किर्कन्या आदि जो तैले विश्वास नगर्ने विषयमा बाबा भन्छन् यी साँचो हुन्, यिनीहरू साँच्चीकै हुन्छन्। यसबाहेक बाबालाई विविध जडीबुटी तथा प्राकृतिक उपचार पद्धतिको समेत ज्ञान छ। आफ्नो आश्रममा आउने धेरै भक्तजनहरूको उपचार समेत उनले गरिरहेका छन्। बाबाको लवज, बोल्ने शैली फङ्की पाराको छ। त्यसैले होला हिजो आज उनको भिडियो भाइरल भएसँगै उनका भक्तजनहरू अथवा उनका फ्यान पनि धेरै नै बढिरहेका छन्। उनले कुरा गरेर जो कोहीलाई पनि आनन्दित तुलाउन सक्छन्। झुट बोल्ने र फटाई गर्नेहरूसँग भने बाबाको सख्त नफरत छ। हालै एक चर्चित युवा ज्योतिषले भूकम्प आउँछ भनेर गरेको अतिरञ्जित भविष्यवाणीप्रति बाबा आक्रोशित हुँदै भन्छन्, भूकम्प भनेको प्राकृतिक प्रकोप हो, यसको विषयमा कसैले पनि भविष्यवाणी गर्न सक्दैनन्। ठुलो भूकम्प गएको 10-12 वर्षसम्म पनि साना साना पराकम्पनहरू आइरहन्छन्, यो कुनै ठुलो कुरो होइन। 90 सालको भूकम्पपछि पनि
12-15 वर्षसम्म सानातिना भूकम्पहरू आइरहेको थियो भनेर उनलाई उबेलाका मानिसहरूले भनेका थिए अरे। अर्जुन छेत्रीप्रति व्यङ्ग्य गर्दै उनी भन्छन्, फोटो हेर्दा मोटो मोटो ह्यान्डसम भए पनि उनको कुरामा दम छैन। यदि अर्जुनले भनेको जेठ 29 नै भूकम्प गएमा आफू पनि नेपाल छोडेर इन्डिया गएर बस्ने बाबाले सार्वजनिक रूपमा बताएका छन्। आफूले कलिलो 20 वर्षको उमेरमा नै देशको भविष्य र अवस्थाबारे थाहा पाएर आफू विरक्त दिएर यो आध्यात्मिक यात्रामा लागेको उनले बताए। त्यसैले देश तथा विदेशमा रहने हरेक नेपालीलाई आफ्नो धर्म, संस्कृति, कला, वेशभूषा, भाषा नबिर्सिन तथा नछोड्न उहाँ सबैलाई आग्रह गर्नुहुन्छ। सत्य तथ्य समाचार तथा रोचक जानकारीहरूको लागि फ्याक्ट न्यूज नेपाललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा सेयर गर्नुहोस्।